राम आजको मन्दिरमा बर्थडे है ह्यापी बर्थडे अहिले चाहिँ हामी राम मन्दिरमा छौँ यो चाहिँ 32 पुतलीबाट ठ्याक्क अलिकति माथि छ यहाँ आज सुनसानै छ त्यति मान्छेहरू पनि छैनन् मान्छे नै हुनु भर्खर हामी दर्शन गरेर अब निस्किने क्रममा छौँ फोटो भिडियो विवाह प्रमाण पनि लौ खाना 25 जना कहीँ जाने छ ए कोरोना भाइरसबाट जोगिन रहेछ नि त्यो दूरी कायम राख्दै यस रामचन्द्र मन्दिर परिसरमा वैवाहिक कार्यक्रम गर्नको लागि विशेष प्याकेज अरे नि त विशेष प्याकेज कोरोना प्याकेज रहेछ नि त लडे भने तिमीहरू त्यहाँबाट टिकटक बनाउनु के यस्तो खतरा है आज चाहिँ हामी झोर आएका छौँ भर्याङ लास्टै नै धेरै छ है अनि भिड पनि लाग्छै छ आज शनिबारको दिन भिड पनि टन्नै रहेछ भिड हामी खास 5 जना आएका थियौँ 5 जनामा अब हामी 3 जना चाहिँ तल जाने आँट गरेका छौँ एउटा मान्छेले क्या सुरुमै मम्मीहरूलाई नजानु भने त भयो अरे त्यो मान्छेले भन्यो नि आत्तिन्छ नि त भनेको थियो तर मलाई नै छोड्दा स्याहार भन्छ होइन त आरामले जाने हो कि अब आयो आमाहरू पनि यहाँ बस्दै बस्दै जान सक्नुहुन्छ ठुलो आमा पुग्नुभएछ थाक्नुभयो आज भिड चाहिँ खतरा भिड रहेछ
अघि आउँदाखेरि ओह्रालो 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 अब चढ्दाखेरि उकालो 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 यस्तो डेन्जर भर्याङ छ अनि भए चाहिँ एकचोटि राम्रोसित सोचेर मात्रै आउनु होला है आउन सक्दैन नि त्यो उनीहरूले ठिकै भयो सबसे धेरै थाकेको चाहिँ यिनी नै हुने हजुर मेरो मार्क्स हेरेर थाहा हुन्छ त्यो भिजेछ पुरै ब्रिथिङ एक्सर्साइज इनहेल एक्सर्साइज कस्तो लाग्यो मात्रै झोर हजुरलाई मेरो झोर त मलाई महा झुर लाग्यो दुईचोटि म तीसम्म आइसक्यो तेरो झोरमा म ओर्लिनै सक्दिनँ त्यहाँ अनि मलाई त झुर भइहाल्यो नि बोर भयो नि कुर्दा Happy birthday to you. Happy birthday to you. Happy birthday dear Minitola. Happy birthday to you. Minitola भन्ने आउने एक्साइटेड हुन्छ कसैको ह्याप्पी बर्थडे पेलु नै छ हजुर त्यहाँ बस्नु पर्यो होला है पेलु नै छैन त्यहाँ बस्नु देऊ त्यहाँ बस्नु देऊ मलाई त्यही बस्नु पर्छ आएर जोसको ह्याप्पी बर्थडे छ नि त्यो सँगै टासेर बेसी धमाला जस्तै छ के यो जहाँ क्यामेरा छ त्यतै गर्नु खै त मलाई ह्याप्पी बर्थडे भने तैँले ह्याप्पी बर्थडे यसले ह्याप्पी बर्थडे भन्यो नि यसले के पाएन यो चाहिँ ओलम्पिक फुटबलको क्रेज है ब्राजिल र स्पेनको म्याच चल्दैछ यहाँ